हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ तपाईँहरूलाई हाम्रो आइडिवेस्ट लर्निङ प्लेटफर्ममा हामी चाहिँ क्लास नाइनको कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्सको चाहिँ हामी चाहिँ आज यो वान हन्ड्रेड सेभेन्टी सेभेन सिरिजमा छौँ र मैले तपाईँहरूलाई योभन्दा अगाडि चाहिँ लिनियर इक्वेसन पढाइरहेको थिएँ जसमा हामीले इलिमिनेसन मेथोड अनि त्यस पछाडि सब्सिच्युसन मेथोड र ग्राफिकल मेथोडबाट चाहिँ र साइमल्टिनियस इक्वेसनहरूलाई सल्भ गर्ने गरेको थियौँ र क्वाटेडिक इक्वेसनमा पनि हामीले त्यही सल्भिङको नै कुराहरू प्रब्लमहरू सल्भ गर्ने त्यही सल्भिङ नै गर्ने हो है इक्वेसन सल्भिङ नै हो र यसमा चाहिँ हामीले क्वाटाडिक इक्वेसन चाहिँ सल्भ गर्छौँ कस्तो नमिल्या अलि मिलेन रोक्नुहोस् है क्वाटेडिक इक्वेसनहरू चाहिँ हामीले सल्भ गर्छौँ यो अझै पनि अलिकति मिलेन जियोस् एडजस्ट गर्नु होला ल पहिला सुरुमा <coughs> क्वाटेडिक इक्वेसन भनेको कस्तो इक्वेसन हो भन्ने कुरा बुझौँ अनि त्यस पछाडि यो डायग्राम बुझाउँछु म होइन त फेरि बनाउनु पर्छ ल ठिक छ अब पहिला सुरुमा क्वाटेडिक इक्वेसन भन्ने कुरा बुझौँ है कुनै पनि इक्वेसन जुन चाहिँ एएक्स स्क्वायर प्लस बिएक्स प्लस सीको फर्ममा हुन्छ इजिकल्स टु जिरो यस्तो फर्ममा हुन्छ र यसमा कहिल्यै पनि यो A चाहिए ना। A भाए ना ए चाहिँ जिरो हुन पाउँदैन ए जिरो हुनु भएन है यस्तो खालको चिजलाई हामीले क्वाटेडिक इक्वेसन भन्छौँ र तपाईँहरूले यहाँ क्लियरली देख्न सक्नुहुन्छ यो एक्सप्रेसनको डिग्री भनेको टु छ एक्सको पावर सधैँ टु हुन्छ है क्वाटिक इक्वेसनमा एक्सको पावर टु हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो र यस्तोलाई हामीले क्वाटारिक इक्वेसन क्वाट्याटिक इक्वेसन भन्छौँ है अब यसमा चाहिँ अब हाम्रो इक्वेसनको फर्मेट भनेको त यो भयो अब हाम्रो दुई टाइपको हुन्छ होइन एउटा हुन्छ प्योर क्वाटिक भन्ने प्योर क्वाटेरिक अनि त्यस पछाडि हुन्छ एफेक्टेड क्वाड्रेटिक होइन प्योर क्वाड्रेटिकमा चाहिँ के हुन्छ भन्दाखेरि एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी त फर्मेट यही हो तर बीको भेल्यु बी इजिकल्स टु जिरो भइदिन्छ है अनि यसमा चाहिँ एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी नै हुन्छ इजिकल्स टु जिरो नै हुन्छ र यसमा चाहिँ अरू कुराहरू अब यही यही नै हुन्छ झिओस् यति हुन्छ अनि त्यस पछाडि यसमा ए भनेको जिरो हुनु पाएन के अरे होइन अनि यसमा बी भनेको पनि जिरो हुनु पाएन बी भनेको जिरो हुने बित्तिकै यो भनेको चाहिँ कस्तो फर्ममा गयो प्योर क्वाट्रेटिकमा को फर्ममा गयो यसमा चाहिँ ए भनेको जिरो हुनु पाउँदैन यसमा पनि है यो भयो अनि त्यस पछाडि यो सी भनेको चाहिँ कन्सटेन्टहरू हुन्छ है कन्सटेन्स कन्सटेन्स हुन त यो ए अनि बी पनि कन्सटेन्ट नै हो होइन यो ए कन् ए कन्सटेन्ट हो बी कन्सटेन्ट हो तर यहाँ भएको यो ए चाहिँ एक्स स्क्वायर भनेको भेरिएबलको स्क्वायरसँग आयो र यो भनेको भेरिएबलसँग आयो र यो चाहिँ पर्फेक्टली आफैमा एउटा कन्सटेन्ट मात्र हुन्छ यस्तोलाई हामीले क्वाटेड इक्वेसन भन्छौँ र तपाईँहरूले अब पछि कोर्डिनेट्स जियोमेट्री त पढ्नुपर्छ अप्सनल म्याथमेटिक्स पढ्नेहरूले लिनियर प्रोग्रामिङ पढ्नुपर्छ पछि हो त्यसमा चाहिँ हामीले एउटा प्याराबोला भन्ने हुन्छ प्याराबोला भन्ने हुन्छ यस्तो खालको चित्र दिन्छ त्यसले हो यो चित्रहरू चाहिँ सधैँ केबाट आउँछ क्वाट्रेडिक इक्वेसनबाट आउँछ कहिल्यै पनि तपाईँहरूले यस्तरी प्याराबोला भनेर यस्तरी देख्नुभयो भने यो कन्केभ अपवर कन्केभ डाउनदार होइन यस्तो यस्तो होइन यस्तो परेको फिगरहरू छ भने यस्तो खालको प्याराबोलाहरू चाहिँ सधैँ केले दिन्छ क्वाड्रेटिक इक्वेसनले दिन्छ यो कुरा बुझ्नु पऱ्यो र अब हामीले जेनरली यस्तो फर्ममा भएको प्रब्लमहरूलाई हामीले सल्भ गर्न त पहिल्यै जानिसकेको हो <coughs> यस्तो खालकोलाई हामीले त्यही यस्तो कमान ल्याउँथ्यौँ दुईवटा कमान ल्याउँथ्यौँ डिस्कल्स टु जिरो हुन्थ्यो आइदर दिस वान दिसवानिकल्स टु जिरो वान दिसवानिकल्स टु जिरो भन्थ्यौँ अनि प्रब्लम सल्भ गर्थ्यौँ जेनरल प्रब्लम त्यसरी सल्भ गरिन्थ्यो तर हामीले यहाँ चाहिँ अब नयाँ कुरा सिक्छौँ फर्मुला लगाउन सिक्छौँ है फर्मुला कसरी लगाउने यसमा भन्ने कुरा सिक्छौँ यसमा र मैले तपाईँहरूलाई यो दुइटा तरिकाले हामीले फर्मुला निकाल्न सकिन्छ होइन क्वाटेडिक इक्वेसनको त्यो दुइटै तरिकाले फर्मुला निकालेर देखाउँछु है त एउटा भनेको चाहिँ यो ठुलो एकदमै लामो मेथड छ लामो भन्नाले तपाईँहरूले अब कतिको बुझ्नुहुन्छ होइन खासै क्याची चाहिँ अब त्यो मैले त म एट क्लासमा हुँदाखेरि यो दिमागमा कहिल्यै छिरेन होइन एट क्लासमा हुँदा है नाइन क्लासमा चाहिँ छिरेको थियो फेरि नाइन क्लासमा त मलाई पर्फेक्टली आउँथ्यो एट क्लासमा चाहिँ मेरो दिमागमा कहिल्यै छिरेन है यो कुरा नाइन क्लासमा चाहिँ भेरी पर्फेक्टली आउँथेँ मैले क्लासमा गर सबलाई सिकाइन्थेँ कुरा त्यस्तो ल नाइन क्लासमा अब तपाईँहरूले पनि बुझ्नुहुन्छ भन्न खोजेको हो कि हेर्नुहोस् है हाम्रो इक्वेसन हामीलाई के दिएको छ एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी यसको हामी फर्मुला निकाल्न खोज्दैछौँ के के स्टेप्स फलो गऱ्यो भने चाहिँ हामीले ठ्याक्क सल्भिङ भनेको के हुन्छ सल्भिङ एन्ड इक्वेसन भन्नुको अर्थ चाहिँ हामीले एक्सको भ्यालु पत्ता लगाउने हो भनेको यो एक्सको भ्यालु पत्ता लगाउने हो हो यो एक्सको भेल्यु चाहिँ मैले तपाईँहरूलाई पत्ता लगाएर देखाउँछु है फर्मुलाको फर्ममा हुन्छ तपाईँहरूलाई क्वेसन कहिलेकाहीँ को इक्जाममा राइट द के अरे यसलाई जेनरल फर्ममा देखाऊ भनेर पनि भन्न सक्छ होइन अथवा प्लस बिएक्स प्लस सी इजिकल्स टु जिरो फाइन्ड द भेल्यु अफ एक्स भनेर सोध्न सक्छ होइन वाट इज द भेल्यु अफ एक्स फर दिस इक्वेसन भनेर सोध्न सक्छ त्यसमा चाहिँ यो यो अहिले मैले गर्न लागेको प्रब्लम चाहिँ गर्ने है ल यही अहिले मैले गर्न लागेको स्टेप्सहरू फलो गर्ने है पहिला सुरुमा त यो भइहाल्यो अब म यतापट्टि तपाईँहरूलाई वर्क फ्लो पनि लेखिदिइराख्छु पहिले सुरुमा ए सुरु सुरु यो पहिला सय ले लेख्नु परेन एक्स स्क्वायरको कफिसियन्टले दुवै साइडमा डिभाइड गर्ने भनेको डिभाइडिङ बोथ साइड्स बाई एले डिभाइड गर्नु पऱ्यो दुइटैमा किनकि ए भनेको केको कफिसियन्ट हो एक्स स्क्वायरको कफिसियन्ट हो ए एक्स स्क्वायर प्लस बिएक्स प्लस सी इक्वल्स टु जिरो अब डिभाइड गर्दाखेरि त बोथ साइडमा डिभाइड गर्नु पऱ्यो ए ए अर एक्स स्क्वायर बाई ए प्लस बिएक्स बाई ए प्लस C by a is इजिकल्स to 0 नै हुने भयो अब यो लाई मैले यो ए र ए क्यान्सल भयो के बाँकी रह्यो b, b by a x plus c by a c by a आको हो है ना c by a equals to 0 अब यसमा मैले अलिकति फिक् लगाउँछु है पहिला सुरुमा मैले के, के गर्छु भन्दाखेरि यो चिजलाई चाहिँ यतातिर लग्छु है यो चिजलाई यतातिर लग्छु यो भनेको के भयो एक्स स्क्वायर प्लस बिवाई एक्स प्लस बिवाई एक्स गरिसके पछाडि यसलाई उता लग्दाखेरि प्लस होइन यहाँनिर माइनस सि बाई ए अब त्यस पछाडि मैले के गर्ने भएँ यो एक्स स्क्वायरको फर्ममा छ नि हो एक्स स्क्वायरको फर्ममा छ भने म आफैले थप्दै गएको छु है के के थपेको छु हेर्नुहोस् है टु बाई टू अनि बिबाई ए अनि एक्स प्लस बि बाई टु ए को स्क्वायर इजिकल्स टु माइनस सी बाई ए प्लस बि बाई टुएको स्क्वायर मैले यो कुराहरू थपेँ यहाँ मैले के के थपेँ भन्दाखेरि एउटा चाहिँ मैले यो यो भाग थपेँ यो भाग हेर्नुहोस् है हुनुपर्ने चाहिँ यो थियो बिबाइए यो आउनु पर्ने थियो मैले चाहिँ के थपेँ भन्दाखेरि टु बाई टू बि बाई एक्स थपेँ मैले पाउँछु नि त डिनोमिनेटर र न्युमिरेटरमा मैले एउटै नम्बरले डिभाइड मल्टिप्लाई गर्न पाउने कि नपाउने यो र यो काटेर हुने त त्यही बि बाई ए यही त हुने हो नि होइन मैले यो आफ्नो कामको लागि स्वार्थ पुरा गर्नको लागि भनौँ न यसको लागि आफ्नो कामको लागि चाहिँ यो मिलाएको हो यो एउटै हुन्छ केही फरक परेन त्यस पछाडि अर्को छ यहाँनिर अर्को भनेको मैले यतापट्टि यो थपेँ यतापट्टि यो थपेँ दुइटै एउटै थपेँ दुइटै साइडमा यो यसरी मैले काट्ने काट्यो भने आउने कुरा भनेको त्यही माथिकै हो मैले आफ्नो स्वार्थको लागि यो थप्दैछु ल यो थप्पियो अब अब यहाँबाट के देखिन्छ त भन्दाखेरि यसलाई मैले अझै मिलाएँ भने एक्स स्क्वायर प्लस टु बी बाई ए होइन पहिला एक्सलाई लेखौँ एक्स अनि बी बाई टुए प्लस बी बाई टुएको होल स्क्वायर हेर्नुहोस् त यहाँ के भयो अब यहाँ के देखिन्छ भन्दाखेरि यो एक्स एक्स होइन यो यो अनि यहाँनिर दुवैमा स्क्वायर स्क्वायर छ अगाडि टु छ यो भनेको त कस्तो देखियो ए स्क्वायर प्लस टु एबी प्लस बी स्क्वायर जस्तो देखियो भनेको के हुन्छ यो भनेको एक्स प्लस b बाई टु ए होल स्क्वायर जस्तो देखियो हो कि होइन हो है अनि यतापट्टिको काम गरौँ माइनस सी बाई ए प्लस बी स्क्वायर बाई फोर ए होइन यो भनेको के भयो एक्स प्लस बी बाई टु ए को होल स्क्वायर इजिकल्स अब यहाँ फोर एक्स्ट्रा आयो फोर सी प्लस बी स्क्वायर बाई फोर ए फोर ए आयो है फोर ए स्क्वायर पनि हो ल मैले यहाँनिर आ, के चाहिँ के चाहिँ चिज चाहिँ अहिले भर्खर बनाएँ भन्दाखेरि कति स्टेपमा भन्दाखेरि यति स्टेपमा यति स्टेपमा मैले फलो गरेको कामलाई मैले के भन्छु यो भनेको मैले खासमा के गर्न खोजेको हो दिएको एक्स स्क्वायर प्लस बिएक्स प्लस सीको फर्मलाई सीलाई चाहिँ मैले ए स्क्वायर प्लस टु एबी प्लस बी स्क्वायरको फर्ममा ल्याउने यो भनेको चाहिँ खासमा पर्फेक्ट स्क्वायर बनाउने भन्न खोजेको हो अब मैले के हो यो भागलाई यस्तो लेख्न पाउँछु होला कि पाउँदिनँ होला यस्तो लेख्न हुन त तपाईँहरूले यो डाइरेक्ट नै बुझ्नुहुन्थ्यो र पनि मैले अलिकति मिलाएर बुझाउँछु है त ए यहाँ फोर एसी हो है फोर एसी बाई फोर ए स्क्वायर त सधैँ छ यसलाई मैले प्लस माइनस अन्डर रुट यस्तो राख्न पाउँछु होला है सरी यस्तो यस्तो होइन यस्तो <coughs> राख्न पाउँछु होला है मैले पाउँछु है किनकि कि यो भित्रपट्टिको जुन स्क्वायर रुटले त पछि स्क्वायरलाई काट्छ नि त यो स्क्वायर रुट र यो त काटिन्छ नि त यो त आफै थपेको हो नि त यो राख्न पाइन्छ है अब हामीले के भन्न पाइयो त यो भित्रको चिजहरू र यो दुईवटा स्क्वायरहरूलाई यदि डिस्कार्ड गरियो भने यो भित्रको चिज र भित्रको चिज इक्वल हुन्छ भनेर भन्न पाइयो भनेको के भयो त एक्स प्लस बी बाई टुए इजिकल्स टु प्लस माइनस अन्डर रुट बी स्क्वायर माइनस फोर एसी डिभाइड बाई फोर ए स्क्वायर हुने भयो अब यति चिजलाई मैले यता लगेँ भने अर एक्सिकल्स टु बी बाई ए तर माइनसमा हुने भयो त प्लस माइनस अन्डर रुट बि स्क्वायर माइनस फोर एसी किनकि तलको छिज त पर्फेक्ट स्क्वायर छ टु ए बाहिर निस्कियो टु ए टुए एउटै भए पछाडि हामीले यहाँ अपरेसन चलाउन सकिन्छ ल बि स्क्वायर माइनस फोर एसी बाई टुए हुने भयो है र यो चाहिँ हाम्रो मेन फर्मुला थियो अब यो फर्मुला यतिमा सकिँदैन एकचोटि चाहिँ हामीले एउटा पोजिटिभ साइन लिनुपर्छ सा। हेर्नुहोस् है एकचोटि यो पोजिटिभ साइन लिने एकचोटि नेगेटिभ साइन लिने अब टेकिङ पोजिटिभ साइन पोजिटिभ साइन लियो भने यो एक्सको भ्यालु के देखिने भयो त एक्स इज इक्वल्स टु माइनस बी प्लस अन्डर रुट बी स्क्वायर माइनस फोर एसी आउने भयो डिभाइड बाई टु ए त छँदैछ यो टेकिङ पोजिटिभ साइन र टेकिङ नेगेटिभ साइन यो भनेको के आउने भयो त माइनस एक्स इज इक्वल्स टु नेगेटिभ साइन लिँदाखेरि एक्स इक्वल्स टु माइनस बी माइनस आउने भयो अनि बी स्क्वायर माइनस फोर एसी डिभाइडेड बाई टु ए आउने भयो है यो चाहिँ टेकिङ नेगेटिभ साइन नेगेटिभ साइन लिँदा यो आउने भयो यो भयो दुईवटा कुराहरू अब त्यस पछाडि हामी जान्छौँ यसको अब अल्टरनेटिभ मेथड मलाई पर्सनल्ली सजिलो लाग्ने मेथड सजिलो तरिका छ यसमा हुन चाहिँ अब अलिकति गाह्रो पनि हुनसक्छ होइन कन्सेप्टको कुरा हो तर पनि सजिलो चाहिँ छ है मलाई जहाँसम्म लाग्छ यो सजिलो छ अर्को अर्को मेथडले त्यही निकाल्ने अर्को मेथडले अल्टरनेटिभ मेथडमा चाहिँ एएक्स स्क्वायर प्लस bx plus c सी इजिकल्स टु जिरो छ ल हेर्नुस है हामीले यो c भन्ने चीज़ छ नि त्यो c भन्ने आएको त्यो एलाई अब मल्टिप्लाई गर्दै गर्दै म पहिला लेख्छु अनि त्यसपछि पछाडि ठ्याक्क बुझाइदिन्छु है फोर ए स्क्वायर एक्स स्क्वायर प्लस फोर एबी एक्स प्लस फोर एसी इजिकल्स टु जिरो और यो भनेको टु एक्सको होल स्क्वायर प्लस यो भनेको टु टाइम्स टु टुएलाई लिने कि सरी टु टाइम्स टु एक्सलाई लिने डट बीलाई लिने प्लस बी स्क्वायर माइनस बी स्क्वायर यो आफै थपेको हो प्लस फोर एसी इजिकल्स टु जिरो यति भनेको पर्फेक्ट स्क्वायरमा लग्न सकिन्छ यसलाई एकातिर राख्ने फो <coughs> एसी त्यो उता जाँदाखेरिको कुरा हो ए एक्स प्लस होल स्क्वायर इक्वल्स टु बि स्क्वायर माइनस फोर एसी अब यो स्क्वायर खोल्नु पऱ्यो भने उतापट्टि अन्डर रुट हुनु पऱ्यो यो भनेको प्लस माइनस अन्डर रुट बि स्क्वायर माइनस फोर एसी हुनु पऱ्यो यो स्क्वायर क्यान्सल गर्दा अर यो भनेको के भयो टु एक्स इजिकल्स टु माइनस बी प्लस माइनस अन्डर रुट बी स्क्वायर माइनस फोर एसी अर एक्स इजिकल्स टु माइनस बी प्लस माइनस अन्डर रुट बि स्क्वायर माइनस फोर एसी बाई टु ए एक्स यति भइसके पछाड़ी तपाईँहरूले यही कुरालाई तल राख्न सक्नुहुन्छ सा। ल हेर्नुहोस् त यो ठ्याक्कै यही आउँछ है ए यो कहाँ गयो टू एक्स यहाँ टू एक्स होइन टू ए मात्र हो ल यो भयो है अब एकचोटि बुझाइदिन्छु म सट्ट हेर्नुहोस् त अब कुन सजिलो लाग्छ माथिको यति धेरै गर्न मन लाग्छ कि यो सानो छोटो गर्न मन लाग्छ तलको चाहिँ मैले के गरेँ भन्दा सुरुमा यसमा सबैतिर फोले मल्टिप्लाई गरेँ फोर फोर एले होइन फोर एले मल्टिप्लाई भयो फोर एले मल्टिप्लाई भइसके पछाडि यो चाहिँ मैले यो फोर ए यो भन्यो होइन यो ले यो भन्यो अनि यो चाहिँ यता गयो र मैले बि स्क्वायर माइनस बि स्क्वायर चाहिँ आफै थपेको है यो भइसके पछाडि यो आयो यहाँ यो आयो यहाँ यो बि स्क्वायर यहाँ बस्यो यो बि स्क्वायर यता जाँदाखेरि प्लस भयो यो यता जाँदाखेरि माइनस भयो किनकि यसले साइड चेन्ज गरेको छ इक्वल्स टू भन्दा उता पर गएको छ होइन अनि यति यति चिज चाहिँ पर्फेक्ट स्क्वायर भएको हुनाले यो भन्यो यो यहाँ आयो यो यहाँ आयो त्यसै गरी अब मैले यो स्क्वायरलाई क्यान्सल गर्नको लागि यो स्क्वायर यता गएर अन्डर रुट बनिदियो है अन्डर रुट बनिदियो अब यो अन्डर रुटमा प्लस माइनस किन राखेको हो भन्दाखेरि यो चाहिँ अब तपाईँहरूलाई सानो कन्सेप्टबाट बुझाइदिन्छु फो भयो नि होइन फोर छ छ माइनस टूको स्क्वायर फोर प्लस टूको स्क्वायर फोर फोर भनेको प्लस माइनस अन्डर रुट टू हो नि होइन र हो त यो ए टु भनेको के अरे उल्टो लेखेछु टू भनेको प्लस माइनस अन्डर रुट फोर हो कि होइन यो हुन्छ है यो हुन्छ किनकि हाम्रो प्लसको स्क्वायर गरे पनि आउने फोनै हो माइनसको स्क्वायर गरे पनि आउने यही हो त्यही भएर यसको मल्टिपल भेल्युहरू हुन्छ र यही मल्टिपल भेल्युकै कारणले गर्दाखेरि यसले पछि कर्भ दिने बेलामा लिनियर प्रोग्रामिङमा यसले एउटा प्यारावला दिन्छ त्यो प्यारावेला दिनुको कारण भनेको यसले फर सर्टेन भेल्यु अफ वाइ वाइको एउटा वाइको भेल्युमा यसले दुईवटा एक्स रिप्रेजेन्ट सरी दुइटा एक्स रिप्रेजेन्ट गर्छ अथवा दुईवटा एक्स रिप्रेजेन्ट गर्छ कहिले चाहिँ फेरि यस्तो यो केसहरू हुन्छ है विभिन्न केसहरू हुन्छ एउटा एक्सको भ्यालुमा दुइटा वाई रिप्रेजेन्ट गर्छ कहिले कहिले काहीँ चाहिँ एउटा वाइको भ्यालुमा दुइटा एक्स रिप्रेजेन्ट गर्छ ए एउटै एउटा वाइको भ्यालुमा एउटा वाइको भ्यालुमा दुइटा एक्स रिप्रेजेन्ट गर्छ कहिले कहिले एउटा एक्सको भेल्युमा दुइटा वाइ रिप्रेजेन्ट गर्छ यो चाहिँ तपाईँहरूले अब इलेभेन क्लासमा इलेभेन क्लासमा कि टुवेल्भमा टुवेल्भमा होइन इलेभेनमै हो प्यारावोला पढ्नुपर्ने प्याराबोला इलेभेनमै पढ्नुपर्छ हो इलेभेनमा पढ्नुपर्छ हो त्यहीँनिर चाहिँ तपाईँहरूले यो देख्नुहुन्छ है होइन टुवेल्भमा हो टुवेल्भको कोर्डिनेट्स भन्नेमा बेसिक म्याथमेटिक्सको टुवेल्भको कोर्डिनेट्समा पढ्नुपर्छ है यो प्याराबोला भनेर यसको भन्नाले मजाले पढ्नुपर्छ टेनमा चाहिँ तपाईँहरूले यसको के लिनियर प्रोग्रामिङ कि के भन्नेमा चाहिँ सायद कोर्डिनेट्समा होला कोर्डिनेट्सभित्रै पर्छ जो होस् त्यसमा चाहिँ तपाईँहरूले प्याराबोलाको प्याराबोला र एउटा लाइनबाट चाहिँ सोलुसन निकाल्नुपर्ने हुन्छ त्यो ग्राफिकल सोलुसनहरू होइन त्यो चाहिँ तपाईँहरूले टेन क्लासमा पढ्नुहुन्छ पछि टुवेल्भ क्लासमा गए पछाडि चाहिँ कोर्डिनेट्समा नै छ यो आ, बेसिक म्याथमेटिक्सको कोर्डिनेट्समा चाहिँ तपाईँहरूले यसको बारेमा मजाले पढ्न पाउनुहुन्छ है ल एउटा प्याराबोला भन्ने हुन्छ त्यो मैले टेन क्लासमा फर्स्ट टाइम सुनेको थिएँ अचम्म लागेको थियो यो वर्ड सुनेर प्याराबोला प्याराबोला होइन <laughs> जियोस् अचम्म मान्नु पर्दैन यो पछि धेरैचोटि सुन्नुपर्छ है ल यो भयो है दुइटा अब यसलाई युज गरेर म एउटा प्रब्लम सल्भ गरेर देखाउँछु गरे है एक्जाम्पल जस्तै मलाई चाहिँ के भन्यो भन्दाखेरि एक्जाम्पलको लागि के भन्दैछ भन्दाखेरि सल्भ एक्स स्क्वायर प्लस एट एक्स प्लस फोर इजिकल्स टु जिरो बाई ए बाई कम्प्लिटिङ द स्क्वायर यस्तो क्वेसन सोधेको छ भने यसले सोधेको चाहिँ यो खालको यो स्टेप्स फलो गरेर एक्सको भ्यालु पत्ता लगाऊ भन्न खोजेको हो है अब यसमा के के गर्ने भन्ने कुरा म देखाउँछु सुरुमा के गर्नु पर्यो डिभाइडिङ अब यसमा त कफिसियन्ट छैन कफिसियन्ट छैन भने त्यो डिभाइडिङवाला चाहिँ चाहिएन किनकि एउटै नै आउने हो त्यो परेन है त्यस पछाडि अब चाहिँ के गरौँ भन्दाखेरि यो भइसके पछाडि एक्स स्क्वायर प्लस टु टाइम्स यसले के दिन्छ टु टाइम्स फोर टाइम्स एक्स प्लस फोर इक्वल्स टु जिरो दिन्छ भनेपछि एउटा एक्स चाहिँ यहाँ आइसक्यो अब हामीलाई चाहिएको छ फोर होइन फोर चाहिएको छ है फोर चाहिएको छ भने फो भन्नाले फोको एक्सको चाहिँ स्क्वायर आइसक्यो फोको चाहिँ स्क्वायर ल्याउन बाँकी छ एक्स स्क्वायर प्लस टु हर हर एक्स स्क्वायर डट त्यो टु भयो अनि यो भइसके पछाडि फो एक्स प्लस फोको स्क्वायर चाहिएको थपिदिने माइनस फोर स्क्वायर पनि यता राखिदिने साइडमा त्यो राखिराख्ने प्लस फोर त छँदैछ इजिकल्स टु जिरो हर एक्स स्क्वायर प्लस टू डट एक्स डट फोर प्लस फोर स्क्वायर यसलाई यता लग्ने स्क्वायर यसलाई पनि यता ल्याउने फोर यो भनेको uh, के आयो एक्स स्क्वायर प्लस यति भनेको त पर्फेक्ट स्क्वायर भयो किनकि यो कस्तो फर्ममा छ ए स्क्वायर टु एबी बी स्क्वायरको फर्ममा छ भने पछाडि यसलाई मैले डाइरेक्ट के लेख्न पाएँ एक्स प्लस फोरको होल स्क्वायर इजिकल्स टु सिक्सटिन माइनस फोर अर एक्स प्लस फोरको होल स्क्वायर इजल्स टु रुट टुवेल्भ रुट टुवेल्भको होल स्क्वायर यो भनेको के आयो त अर एक्स प्लस फोर इजिकल्स टु प्लस माइनस रुट टुवेल्भ आयो अर एक्सिकल्स टु फोर प्लस माइनस रुट टुवेल्भ आयो होइन माइनस है माइनस गर्दा प्लस माइनस रुट टुवेल्भ आयो डियर फोर एक्सिकल्स टु एकचोटि पोजिटिभ साइन लिने माइनस फोर प्लस रुट टुवेल्भ एकचोटि नेगेटिभ साइन लिने माइनस फोर माइनस रुट टुवेल्भ र यो नै हाम्रो एन्सर हो है यसरी प्रब्लमहरू सल्भ गर्ने ल अर्को अब फर्मुला युज गरेर चाहिँ मैले तपाईँहरूलाई योभन्दा नेक्स्ट सिरिजमा विभिन्न इक्जाम्पलहरू देखाउनेछु है त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला अनि यो कुराहरू प्र्याक्टिस गर्नुपऱ्यो फर्मुला मात्रै भनेको छ भने यसरी गर्दा पनि पाइयो तर कम्प्लिटिङ स्क्वायर भनेर हुन त यसमा नि कम्प्लिटिङ स्क्वायरको कुरा त आउँछ जियोस् अब कन्सेप्टको कुरा हो कन्सेप्ट चाहिँ यसबाट पनि स्ट्रङ हुन्छ है यसबाट नि स्ट्रङ हुन्छ तर दुइटै कुराहरू हुन चाहिँ एउटै एउटै नै हुन्छ है लगभग यो यो चाहिँ अलिक सजिलो हुन्छ तलको चाहिँ माथिको चाहिँ अब यो के के के, के गरे जस्तो लाग्छ होइन बुझ्दाखेरि त बुझिन्छ ठ्याक्कै तर पनि कन्भिनियन्ट चाहिँ यो हुन्छ ल यति भन्दै म चाहिँ बिदा माग्छु है त बाई बाई